नमस्कार साथीहरू, आज यहाँहरूलाई राष्ट्रिय अनुसन्धान विभागको राजपत्र अनङ्कित द्वितीय श्रेणी सरह अनुसन्धान सहायक पदको लागि 2071 सालमा सोधिएको प्रश्न र उत्तर लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला। नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन् भनेर सोधिएको छ 1 नम्बरमा। यसको सही उत्तर हो शैलजा आचार्य। 2. नेपालमा गणतन्त्र कार्यान्वयनको प्रस्ताव पारित कहिले भयो? विक्रम सम्वत 2065 जेठ 15 गते। 3. 2048 सालको निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 205 निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। कृषि विकास बैंक कुन मन्त्रालय अन्तर्गत पर्दछ? अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। नेपालमा छालाको मुद्रा प्रचलनमा ल्याउने सिद्धिनरसिंह मल्ल हुन्। नेपाललाई सन् कतिसम्म विकासशील मुलुकको स्तरमा पुर्याउने लक्ष्य राखिएको थियो? 6. सन् 2022 सम्ममा। त्यस्तै गरी वर्तमान राष्ट्रिय गानका रचयिता को हुन्? व्याकुल माइला हुन्। वर्तमान राष्ट्रिय गानका रचयिता व्याकुल माइला हुन् भने सङ्गीतकार अम्बर गुरुङ हुन्। त्यस्तै गरी नेपालमा छाउपडी प्रथा कुन जिल्लामा छैन? दिएका मध्ये रसुवामा छैन र छाउपडी भएका अन्य केही जिल्लाहरू अछाम, बाजुरा र बैतडी हुन्। राधा उपन्यास कसको कृति हो? कृष्ण धारावासीको कृति हो। किसान जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? झापा जिल्लामा बसोबास गर्दछन्। चुरे पर्वत श्रृङ्खलालाई अर्को के नामले चिनिन्छ? शिवालिक नामले पनि चुरे पर्वत श्रृङ्खलालाई चिनिन्छ। नेपालको सबैभन्दा बढी पानी पर्ने स्थान कुन जिल्लामा पर्दछ? कास्की जिल्लामा पर्दछ। नयाँ मुलुकमा नपर्ने जिल्ला दिएका मध्ये कुन हो? यसको सही उत्तर हो दाङ र पर्ने नयाँ मुलुक भनेर बाँके बर्दिया र कैलालीलाई चिनिन्छ। माउन्ट एभरेस्टलाई सन् 1956 मा सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? बाबुराम आचार्य हुन्। सुगौली सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो गजराज मिश्र। लिच्छवी कालमा यातायात तथा कुलो सम्बन्धी काम गर्ने अड्डालाई लिङ्गवल भनिन्थ्यो। नेपालको इतिहासमा चर्चित मकै पर्व कसका पालामा घटेको थियो? चन्द्र शमशेरका पालामा घटेको थियो। लिच्छवी कालमा द्रङ्ग भन्नाले व्यापारिक केन्द्र बुझिन्थ्यो। सोरठी नृत्य कुन जातिको शास्त्रीय नृत्य हो? शास्त्रीय नाच हो। गुरुङ जातिको शास्त्रीय नाच हो। तलका मध्ये 4 वेदमा नपर्ने कुन हो? आयुर्वेद हो। 4 वेद विशेष गरी ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद हुन्। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा भएको हो? विक्रम सम्वत 2015 फाल्गुन 1 गते घोषणा भएको हो। संविधान सभा मन्त्री परिषदबाट मनोनित सदस्य सङ्ख्या कति रहने व्यवस्था थियो? 27 रहने व्यवस्था थियो त्यति बेला। अहिले यो त्यति प्रयोगमा आउँदैन। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाहरू हुन् दिएका मध्ये। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063 ले नेपालको सम्प्रभुता कसमा रहने व्यवस्था गरेको थियो? नेपाली जनतामा रहने व्यवस्था गरेको थियो र हाल अहिले नेपालको संविधान 2072 ले पनि नेपाली जनतामा रहने व्यवस्था गरेको छ। नेपालको पहिलो लागू भएको संविधान नेपालको अन्तरिम शासन विधान 2004 हो। नेपालको अन्तरिम शासन विधान 2007 हो। पूर्व पश्चिम राजमार्गको बुटोल नारायणगढ खण्ड कसको सहयोगमा बनेको थियो? जापानको सहयोगमा बनेको थियो। पञ्चशील सिद्धान्तको प्रतिपादन कहिले भएको हो? सन् 1955 मा भएको थियो। सार्क राष्ट्रमध्ये नेपालले सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको मुलुक कुन हो? भुटान यसको सही उत्तर हो। नेपालको परराष्ट्र नीति के का आधारमा सञ्चालित छ? असंलग्नताका आधारमा सञ्चालित छ। युएनको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए।
इबोला भाइरसबाट सबैभन्दा बढी प्रभावित हुने देश नाइजेरिया थियो, जुन अत्यन्तै प्राणघातक रोग हो, प्राणघातक भाइरस हो। संयुक्त राष्ट्रसङ्घ स्थापना हुँदा संस्थापक राष्ट्र कति थिए? 51 संस्थापक राष्ट्र थिए। 1985 डिसेम्बर 8 केका लागि प्रसिद्ध छ? सार्कको स्थापनाको लागि प्रसिद्ध छ। नेपालले सर्वप्रथम आयोजना गरेको सार्क शिखर सम्मेलन कुन हो? तेस्रो। मृत व्यक्तिको मुटु झिकेर अर्को व्यक्तिमा सफल प्रत्यारोपण गर्ने चिकित्सक डाक्टर कुमुद धिताल हुन्। अन्तरिक्षमा पुग्ने पहिलो मानव निर्मित यान स्पुतनिक 1 हो। विश्व आदिवासी दिवस कहिले मनाइन्छ? डिसेम्बर 9 मा। नेपालमा सार्क शिखर सम्मेलन भएको वर्ष सन् 1987, 2002 र 2014 हो। अन्तर्राष्ट्रिय अपराधीका रूपमा चर्चित चार्ल्स सोबराज कुन देशका हुन्? फ्रान्स। नेपाली भाषालाई भारतको संविधानको कतिऔं अनुसूचीमा राखिएको छ? 8औं अनुसूचीमा राखिएको छ। संयुक्त राष्ट्रसङ्घले कहिलेसम्म विश्वबाटै भोकमरी हटाउने लक्ष्य लिएको छ? सन् 2050। विश्वकप फुटबल 2014 मा गोल्डन बुट पाउने खेलाडी को हुन्? को थिए? जेम्स रोड्रिगेज। प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलन कहाँ भएको थियो? नेपालमा भएको थियो। टेस्ट ट्युब बेबी प्रविधिका आविष्कारक को हुन्? रबर्ट एवार्ड्स। संविधान सभाको दोस्रो निर्वाचनमा समानुपातिक समेत गरी चौथो स्थान हासिल गर्ने दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल थियो। नेपालमा दोस्रो संविधान सभाको निर्वाचन विक्रम सम्वत 2071 असोज 28 मा भएको थियो। सन् 2014 को शान्तितर्फ नोबेल पुरस्कार पाउने को थिए? मलाला युसुफजाई थिइन्। सगरमाथा आरोहीले कुन दिनलाई कालो दिन घोषणा गरे? 2070 वैशाख 5 गते। बर्ड फ्लू सर्वप्रथम कुन देशमा देखा परेको थियो? केन्यामा देखा परेको थियो। र 50औं प्रश्न, कान देवताको मन्दिर कहाँ रहेको छ भनेर सोधिएको छ 50औं प्रश्नमा। यसको सही उत्तर हो ललितपुरको कुपण्डोलमा। र धन्यवाद साथीहरू। भिडियो कस्तो लाग्यो? लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।